वन्स अगेन वेलकम ब्याक टु भुरिलो एकाडेमी. सो हामीले अगाडिको लेक्चरमा पोलिमर्फिजम इन हनीबीसम्म हेरिसकेका छौँ. सो नाउ टुडे वी गन टक अबाउट द जेनरल मर्फोलोजिकल क्यारेक्टर अफ हनीबी. सो हामी तिनवटा फर्म ड्रोन बी अनि फर्टाइल फिमेल हाम्रो जुन क्विन बी छ अनि वर्कर स्टराइल बी छ तिनीहरूलाई हेर्नुभन्दा अगाडि हामीले सबै हनीबीमा मिल्ने जेनरल क्यारेक्टरिस्टिक्सहरू हेरौँ. ओके ल सो फर्स्टमा हामीलाई याद हुनु पऱ्यो यिनीहरूको जेनरल साइज भनेको 9 मिलिमिटरदेखि 20 मिलिमिटरसम्म हुन्छ. यो पोइन्ट टु बी नोटेड. अनि त्यस पछाडि यिनीहरूको हामीले बडी डिभिजन हेर्छौँ भने हेड थोरेक्स र एब्डोमिनमा भएको हुन्छ. याद गरौँ त हामीले अगाडि अर्थ्रोपोडाको क्यारेक्टरिस्टिक्सहरू पढ्दाखेरि टु टाइप्स अफ बडी डिभिजन पाइन्छ भनेर पढाएको थियौँ, राइट? सो बडी डिभिजन के हो? फर्स्टमा एउटा बडी डिभिजन टाइप हेड थोरेक्स र एब्डोमिनमा हुनु पऱ्यो. अर्को टाइप अफ बडी डिभिजन कस्तो हुनु पऱ्यो? हेड र थोरेक्स मिलिकन फ्युज भएर सेफालोथोरेक्स बनेको र सेफालोथोरेक्स र एब्डोमिन. सो यो चाहिँ टाइप वानको बडी डिभिजन रहेछ जहाँ हेड थोरेक्स र एब्डोमिन पाइन्छ. कन्सेप्ट क्लियर हुनु पऱ्यो है. ओके सो यिनीहरूसँग अ पेयर अफ एन्टिना प्रेजेन्ट हुन्छ फर दि के हुनु पऱ्यो? सेन्सेसन प्रोसेसको लागि. र अर्को छ अ पेयर अफ कम्पाउन्ड आइज र अर्को छ 3 सिम्पल आइज जसलाई हामी ओसेली भनेर भन्ने गर्छौँ. ओके र अर्को इम्पोर्टेन्ट एकदमै माउथ पार्ट्स च्युइङ अर ल्यापिङ टाइप प्रेजेन्ट हुने भयो. अब ल्यापिङ भनेको के हो? जस्तै कुनै पनि हनीबी कहाँ जान्छ? फुलमा जान्छ अनि फ्लावरमा गएर त्यहाँको पोलेनहरूलाई त ल्याप गर्नु पऱ्यो अथवा नेक्टरहरूलाई ल्याप गर्नु पऱ्यो. त्यति बेला चाहिँ के हुन्छ? ल्यापिङ टाइप अफ माउथ पार्ट डेभलप भएको हुन्छ. अब दे हेभ 3 पेयर्स अफ जोइन्टेड लेग्स. त्यही भएर तिनीहरूलाई हामीले अर्थ्रोपोड भनेको. सो तिनवटा पेयर अफ जोइन्टेड लेग्स प्रेजेन्ट भएर अझै हामीले डिटेलमा जाने हो भने यसलाई हामीले अगाडिको लेक्चरमा हेरिसक्यौँ. क्लास इन्सेक्टाभित्र राखिएको हुनाले इन्सेक्ट पनि भनिएको छ है. मेजर के क्यारेक्टरले गर्दा नै? 3 पेयर्स अफ जोइन्टेड लेग्सले गर्दा नै. सो यिनीहरूको अ पेयर अफ विङ्स हुन्छ फ्रम दि थोरेसिक रिजन. थोरेसिक रिजन भनेको माथि हामीले भर्खर हेऱ्यौँ, थोरेक्सबाट निस्केकोलाई हामी थोरेसिक रिजन भनेर भन्छौँ. र यिनीहरूको एब्डोमिन हेर्छौँ भने 9 सेगमेन्टमा डिभाइड हुन्छ भने 6 सेगमेन्ट चाहिँ भिजिबल हुन्छ एडल्ट फिमेल्सहरूमा, 7 सेगमेन्ट चाहिँ भिजिबल हुन्छ एडल्ट मेल्समा. याद गर्ने अहिले फिमेल हाम्रो हनीबी 2 प्रकारको हुन्छ. यसलाई हामी के भन्छौँ? क्विन बी भनेर भन्छौँ एउटा, र अर्को फिमेल भनेको वर्कर बी हो. त्यसै गरी मेल हाम्रो एउटा मात्र हुन्छ. मेल भनेको हाम्रो के हो? ड्रोन बी हो, है त? यो कन्सेप्ट अहिले याद गर्नु. फिमेल क्विन बी र वर्कर बी, र मेल चाहिँ ड्रोन बी है. ल आई थिङ्क यो जेनरल मर्फोलोजिकल क्यारेक्टर्सहरू हजुरलाई याद भयो. अब हामी क्विन बीलाई स्टार्ट गरौँ, राइट? ओके सो क्विन बी भन्ने बित्तिकै सबैभन्दा लार्जेस्ट अनि सबैभन्दा लङ्गेस्ट बी हो भनेर याद गर्नु. यिनीहरूको बडी स्लेन्डर हुन्छ, सबैभन्दा लामो हुन्छ कि. अब हामीले यहाँ फर्स्ट पोइन्टै त्यही लेखाएको छ, हामीले हेर्न सक्छौँ. इट इज द लार्जेस्ट एन्ड द मोस्ट प्रोमिनेन्ट टाइप अफ बी इन द बी हाइभ. र यिनीहरूको बडी कस्तो हुन्छ? स्लेन्डर. र हामीले हेर्न सक्छौँ यिनीहरूको हेड चाहिँ अलिकति सानो अनि अलिकति राउन्ड सेपको, गोलो सेपको हुने भयो. र यिनीहरूको थोरेसिक रिजन, जुन थोरेक्स भएको रिजन छ, त्यो छोटो अनि सँगसँगै हेयरले कभर गरेको हुन्छ. प्रोसेस पोजेस स्टिङ्गर. अब याद गर्ने यहाँ स्टिङ्गर भनेको चाहिँ कस्तो हो भने, मौरीहरूले हजुरलाई चिलेको याद होला होइन, चिल्दाखेरि जुन त्यो तपाईँहरूलाई स्टिङ गर्ने छ त्यो स्टिङ गर्ने अर्ग्यानलाई नै हामीले स्टिङ्गर भनेर भन्छौँ. जुन अर्ग्यानले हजुरहरूलाई यसरी स्टिङ गर्छ अथवा चिल्छ त्यसलाई स्टिङ्गर भनेर भन्ने. ओके आई थिङ्क द कन्सेप्ट इज क्लियर, राइट? ओके यो स्टिङ्गर हुन्छ प्रेजेन्ट क्विन बीमा, तर यिनीहरूले रियरली मात्र युज गर्छ किनभने यिनीहरू मेटिङ गर्न बाहेक अरू कन्डिसनमा कहिल्यै पनि बिहाइभभन्दा बाहिर निस्किँदैन. त्यही भएर हजुरहरूलाई कुनै हनीबीले अहिलेसम्म चिलेको छ भने त्यो हनीबी क्विन बी हुनै सक्दैन. यो कुरा याद गर्ने ल. अहिलेसम्म स्टिङ गरेको हनीबी कुन रहेछ भनेर पछि हामी हेर्नेछौँ. र एकदमै इम्पोर्टेन्ट एसीमा धेरै सोधेको छ, नप्चुअल अर मेटिङ फ्लाइट है. सो अब के हुन्छ भने, हनीबीको जब हामी क्विन बीको कुरा गर्छौँ हनीबीको टाइपमा, यो क्विन बीको मेजर काम के हो भने मेल ड्रोन बीसँग मेटिङ गरेर एग ले गर्ने. बुझ्नुभयो? सो अब यिनीहरूले मेटिङ कहाँ गर्दैन? बी हाइभमा गर्दैन. यिनीहरू मजासँग उडान लिएर, फ्लाइट अफ एक्सन देखाएर यिनीहरू कुनै एउटा आकाशमा गइकन के गर्छन्? मेटिङ गर्छन्.
So the flight of action during the mating process is better called as nuptial or mating flight. Bujhnu bhayo? Aba yo mating flight jun huncha usually in the evening time ma hune garcha. So yo euta extra point pani yaad garna paryo. So iniharko coloration herchau bhane darker color ko present hune bhayo ra golden brown to black with a shiny color appearance. Ra iniharu euta bee hive ma euta mauri ko ghar ma एउटा मात्र क्वीन बी हुन्छ स्पेशल हो त्यही भएर है ओके इमिट सेक्स फेरोमोन दैट अट्रैक्ट्स मेल ड्रोन बीज फर मेटिंग यसको फंक्शन यहाँ लेखिएको छ मेजर फंक्शन याद गर्नु पर्यो ड्रोन बी सँग मेटिंग गरेर एग ले गर्छ अब त्यो ड्रोन बी लाई नै अट्रैक्ट गर्न पर्यो नि त ड्रोन बी आइजेल हामी जाउँ डेटिङ जाउँ भनेर नप्चल फ्लाइटमा जान्छ यिनीहरु त्यो डेटिङको लागि बोलाउनको लागि एउटा हार्मोन यिनीहरुले सेक्रेट गर्छ याद गर्नुस् जब हामीले हार्मोन पढ्छौं त्यो इन्सेक्टमा भयो भने त्यो प्रोडक्शन अफ हार्मोन इन इन्सेक्ट भयो भने त्यसलाई हामीले फेरोमोन भन्नु पर्छ हामी ह्युमनको कन्डिसनमा हार्मोन भन्ने टर्म युज गर्छौं तर इन्सेक्टहरुमा त्यो हार्मोनलाई हामी फेरोमोन भन्छौं सो यो सेक्स फेरोमोन इनहरुले के गर्छ इमिट गर्छ जसद्वारा चाहिँ अब के अट्र्याक्ट हुने भयो मेल ड्रोन बीहरु अट्र्याक्ट हुने भयो र फाइनली यिनीहरूले के गर्छन् त मिटिङ गरेर एग्ले गर्छन् अब लाइफ स्पेन हेर्छौँ भने 2 देखि 5 इयर्स हुने भयो र यदि कुनै पनि क्विन बीको डेथ भएको कन्डिसनमा अर्को क्विन बी रेडी गर्नु पर्यो त्यति बेला चाहिँ हामीले रोयल जेली कसलाई दिनु पर्यो नयाँ डेभलप हुन लागेको क्विन बीलाई दिनु पर्यो याद गरौँ क्विन बी मात्र यस्तो एउटा हनी बीको स्पेसिस होइन हनी बीको टाइप हो जसले चाहिँ आफ्नो लाइफ टाइमभरि रोयल जेली खान्छ अब रोयल जेली भने के हो कसले प्रोडक्सन गर्छ हामी अर्को लेक्चरमा हेर्ने नै छौँ अहिले यति कुरा याद गर्नु यदि इनकेस एउटा क्विन बीको डेथ भयो भने अर्को क्विन बी रेडी गर्न पर्यो त्यति बेला चाहिँ अर्को एउटा बीलाई चाहिँ हामीले रोयल जेली फिड गरा गरै गर्छौँ है त अमिरोका खाना भन्छ नि त्यस्तै यो पनि अमिरोको खाना हो इनकेस अफ दि हनी बी सो यो कुरा चाहिँ जेनरल तपाईँहरूलाई याद हुनु पर्यो ग्रिन कलरले हाइलाइट गरेको पोइन्ट्स दे आर दि मोस्ट इम्पोर्टेन्ट अब हजुरले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के छ यो क्विन बी छ ओके ल क्विन बी हेर्न सक्छौँ यो म्याक्सिमाइज गरेको ल यहाँ हेर्नुहोस् क्विन बी ओके सो दिस इज द क्विन बी ल फाइनली वी हेभ कम्प्लिटेड द क्विन बी अब नेक्स्ट लेक्चरमा हामी अर्को नै एउटा बीलाई लिएर आउनेछौँ सो टिल देन स्टे सेफ स्टे ह्याप्पी Thank you.